वेलकम टू टेक्नो अपडेट्स। त्यहाँ हामीले सिक्नेछौँ एमएस डसको बारेमा र यसलाई कमान्ड लाइन र कमान्ड लाइन इन्टरफेस पनि भनिन्छ। तपाईहरुले टेक्नो अपडेट च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज सब्स्क्राइब गर्नु होला। मैले यसमा टेक्नोलोजीसँग रिलेटेड टेक ट्युटोरियल र एजुकेसन भिडियोहरू राख्ने गर्छु र टेक्नो अपडेट च्यानललाई फेसबुक र इन्स्टाग्राममा पनि फलो गर्नु होला। लेट्स स्टार्ट गरौँ। यसलाई खोल्नलाई विन्डो प्लस आर गरेर सीएमडी टाइप गर्नेछौँ र यो ओपन हुन्छ। एमएस डसमा यी सबै टपिकहरुको सबैको बारेमा सिक्नेछौँ फुल डिटेल रूपमा। यसमा हामीले सिम्पल कमान्डबाट सुरु गरौँ र हामीले यसमा डेट टाइप गर्यौँ भने सिधै हामीले डेट हेर्न सकिन्छ र आजको यसले डेट देखाइरहेको छ। त्यसै गरी टाइम टाइप गर्यो भने टाइम देखाउँछ, आजको टाइम देखाइरहेको छ यसले। र त्यसै गरी भोल भन्ने टाइप गर्यो भने हाम्रो यसले ड्राइभ सीको भोल्युम देखाइरहेको छ र भोल्युम सिरिज नम्बर भन्ने देखाइरहेको छ यहाँ। त्यसै तपाईले सिस्टम इन्फो टाइप गर्नु भने तपाईको कम्प्युटरको पीसीको जुन सिस्टम छ त्यसको पुरै इन्फर्मेसन यसले दिने गर्छ। र सिस्टम इन्फो टाइप गर्दाखेरि सँगै टाइप गर्नुपर्ने हुनेछ हामीलाई। त्यसै रहेको छ सिस्टम SYSTEM सिस्टम INFO इन्फो। यो खुल्लै छ, हाम्रो प्रोसेसिङमा छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ पुरै हाम्रो सिस्टमको बारेमा दिँदैछ। सिस्टम म्यानुफ्याक्चर HP नोटबुक सबै यिनी कुराहरू। र यो भरिएको स्क्रिनलाई हटाउनको लागि हामीले यो क्लियर स्क्रिन कमान्डको युज गर्ने गर्छौँ। CLS टाइप गर्ने बित्तिकै हाम्रो पुरै स्क्रिन क्लियर हुने गर्छ। जस्तो तपाईले के टाइप गर्नुभयो यो स्क्रिनलाई क्लियर गर्नु छ भने CLS टाइप गर्नुभयो भने हाम्रो स्क्रिन क्लियर हुन सक्छ। जुन कमान्ड यहाँ मैले यता पनि लेखिदिएको छु। र अब हामीले कुरा गरेछौँ टेम्पोररी वर्क कमान्डहरू। टाइटल कलर प्रम्प्टको बारेमा कुरा गर्नेछौँ। र टाइटल भन्ने बित्तिकै माथिपट्टि जुन देखाइरहेको छ यसलाई टाइटल भनिन्छ र यसको हामीले टाइटल पनि चेन्ज गर्न सक्छौँ। जस्तै TIT अलि टाइटल TECHNO UPDATES अपडेट्स हाल्ने बित्तिकै माथिको टाइटल तपाईँले देख्न सक्नुहुन्छ। टाइटल चेन्ज भएर टेक्नो अपडेट्स भएको छ र यसलाई हामीले फेरि पनि चेन्ज गर्न सक्छौँ। यो टेम्पोररी मात्रै हुन्छ। अब एकचोटि तपाईँले यसलाई कट गर्ने बित्तिकै यो टाइटल यसको रहँदैन। यहाँ यसरी नै यसले काम गर्छ। यहाँ त्यसै कमान्ड रहेको छ कलर कमान्ड। कलर कमान्डबाट तपाईले सिम्पली COLO कलर टाइप गरेर कुनै पनि नम्बर यसरी टाइप गर्नुभयो भने यसको चेन्ज हुने गर्छ कलर। र यसको फुल कमान्ड हेर्नको लागि तपाईले हेल्प कमान्डको युज गर्न सक्नुहुन्छ। र सिम्पली हेल्प कमान्ड भनेको HELP हेल्प टाइप गरेर सबै कमान्डहरूको बारेमा तपाईले हेर्न सक्नुहुन्छ। मैले यसलाई फेरि ब्याक गर्छु। यो देख्न सक्नुहुन्छ कलर कमान्डले पनि टेम्पोररी काम गर्छ र मैले यसलाई एकचोटि कट गर्ने बित्तिकै पहिलाको कलरहरू सबै हराएको छ। र पहिला कुरा गरौँ हेल्प कमान्डको। र HELP हेल्प टाइप गर्नुभयो भने तपाईसँग यसमा एमएस डसमा भएका सबै कमान्डहरूको
हेल्पको लिस्ट दिएको हुन्छ र यसबाट तपाईले सबै कमान्डहरुको बारे हेर्न पढ्न सक्नुहुन्छ र यिनीहरुको बारेमा अलि डिटेल जान्नु छ भने त्यसै हामीले अब कलर कमान्डको बारेमा जान्नु छ भने हामी के गर्न सक्छौं भन्दाखेरि COLOR कलर HELP हेल्प टाइप गर्नु भयो भने फेरि यसले हामीले कलर कमान्डको बारेमा दिएको छ जस्तो ब्ल्याकको लागि भने यो हामीले यसमा दुई तरिकाले युज गर्न सकिन्छ नम्बर र यतापट्टि अल्फाबेटिकल दिएको छ ब्ल्याक ब्लू ग्रीन अब यसरी कलरहरुको लागि नम्बरमा दिएको छ अनि फेरि लाइट कलरमा लिनु पर्यो भने 9 देखि तल F सम्मको लागि लाइट कलरमा दिएको छ जुन कि हामीले भर्खर यिनी गरेर हेरेको थियौं COLOR कलर टाइप गरेर अब हामीले लाइट ग्रीन फन्टमा र अब येलो ब्याकग्राउन्ड गराउनु पर्यो भने ए र ई टाइप गर्नुपर्छ ए टाइप गर्ने बित्तिकै ए उल्टा हुँदो रहेछ यो पहिले टाइप गरेको हाम्रो ब्याकग्राउन्डमा जाँदो रहेछ भने पछि टाइप गरेको वर्ड COLOR कलर 703 पहिले टाइप गरेकोले व्हाइट छ व्हाइट ब्याकग्राउन्डमा जान्छ भने पछि टाइप गरेको 0 फन्टमा जाँदो रहेछ र यसको हामीले फुल सेटिङ गर्नु छ भने यहाँ राइट क्लिक गरेर प्रोपर्टिजमा गरे पनि यसको लागि यहाँबाट सबै चेन्ज गर्न सकिन्छ फन्टको साइजहरु भयो मिडियम लार्ज कस्तो गराउने फन्टहरु यहाँ दिएको छ ब्याकग्राउन्ड कलर कस्तो गराउने कलरमा सिलेक्ट गर्न सकिन्छ सो रेड ल्याउनु छ कि तपाईलाई यस्तो ल्याउन सकिन्छ अझै धेरै कुरा तपाईले मजाले चेन्ज गर्न सक्नुहुन्छ र यसलाई मैले रेडमा सेभ गर्ने CLS क्लियर गरौँ पहिला ए तपाई देख्नुहुन्छ अहिले रेडमा भइसकेको छ यो र हामीले अब हेल्प कमान्ड पनि सिकिसकेका छौं र हेल्प कमान्डको सर्टकट के रहेको छ ब्याकस्ल्याश र क्वेशन मार्क जस्तै कि हामीले हेल्प टाइप नगरेर ब्याकस्ल्याश क्वेशन मार्क दियो भने हेल्प कमान्डकै काम गर्छ तर COLOR कलर ब्याकस्ल्याश क्वेशन मार्क दिनु बित्तिकै अघि नै हामीले हेल्प टाइप गरेका थियौं त्यसैगरी ब्याकस्ल्याश र क्वेशन मार्कले पनि हेल्प कमान्डकै काम गर्छ र अर्को रहेको छ प्रम्प्ट भन्ने अब हामीले कुरा गर्दै छौं प्रम्प्टको बारेमा प्रम्प्ट खास गरी यो जुन तपाईले सी सेमिकोलन युजर माई पीसी देखिरहनु भएको छ यसको सट्टामा तपाईले आफुलाई जे मन लाग्छ त्यो कुरा यहाँ ल्याउन सक्नुहुन्छ र यो इनेबल गराउनको लागि प्रम्प्ट कमान्डको युज हुन्छ र प्रम्प्ट यो पनि टेम्पररी काम गर्छ यसले भनेको एकचोटी खोल्दासम्मलाई अनि एकचोटी कट गर्नु भयो भने अर्को चोटीमा क्लियर हुन्छ PROMPT प्रम्प्ट अब यहाँ फेरि TECHN टेक्नो अपडेट्स हाल्नु भयो भने किन इनेबल भएन भन्दा स्पेलिङ मिस्टेक भएछ PROMPA ये हान्नु भने टेक्नो अपडेट हान्नु भयो भने तपाईले देख्नुहुन्छ पहिले यो लेखिरहेको ठाउँमा सी युजर माई पीसी आइरहेको ठाउँमा अहिले सिधै टेक्नो अपडेट भनेर आइरहेको छ र यसलाई हामीले हटाउनको लागि फेरि र पहिले टाइप गरेको कमान्डलाई फेरि ब्याक ल्याउनु पनि सकिन्छ हामीले अपर की युज गरेर र यसले पहिले टाइप गरेको सबै कमान्डहरु हामीलाई देखाइरहेको छ यो एउटा सर्टकट के हुन्छ र प्रम्प्ट मात्रै टाइप गरेर इन्टर गर्नुभयो भने स्पेलिङ मिस्टेक रहेछ नि PROMPT इन्टर गर्ने बित्तिकै हाम्रो पहिलेकै जुन थियो त्यो डिफल्ट मोडमा हुन्छ र अब हाम्रो कमान्ड रहेको छ पाथ कमान्डले हामी कुन ठाउँमा छ भन्ने कुरा पाथ देखाउने गर्छ
र यसमा हामीले सिम्पली पार्ट टाइप गर्ने बित्तिकै हाम्रो सी ड्राइभमा भएको युजर फोल्डर त्यसभित्र रहेको माई पिसी भन्ने यसको बारेमा फुल डिटेल यसले यहाँबाट दिन्छ। PATH पार्ट टाइप गर्ने बित्तिकै देख्न सक्नुहुन्छ तपाईँले पार्थभित्र प्रोग्राम भन्ने यति धेरै फोल्डरहरू छन् र यी सबै हुँदै हामी र अब हाम्रो रहेको छ क्लियर स्क्रिन हामीले पढिसकेका छौँ र हाम्रो अब रहेको छ ड्राइभ चेन्ज। जस्तै हामी अहिले सबै कामहरू सी ड्राइभमा गरिरहेका थियौँ, सी ड्राइभमा गरेर अब हामीलाई डी ड्राइभमा सिफ्ट हुनु पऱ्यो भने यसमा चाहिँ डी ड्राइभ चाहिँ छैन, यसमा रहेको छ अलि यो पछिमा रहेको ड्राइभ भनेको जस्तो मेरोमा अहिले CE र F ड्राइभ रहेको छ र त्यसै गरी हामीलाई जस्तै ई ड्राइभमा जानु पऱ्यो भने ई टाइप गरेर सेमिकोलन टाइप गर्ने बित्तिकै ई ड्राइभमा पुगिन्छ हामी र त्यसै गरी एफ ड्राइभमा पुग्नु पऱ्यो भने यसरी एफ ड्राइभमा गइन्छ। यही नै सिम्पली ड्राइभको काम र यसैभित्र ड्राइभमा गइसकेपछि हामीलाई कुन ड्राइभभित्र कुन फोल्डरहरू बनाउनु छ भन्ने कुरा अब मेक ड्राइभमा पढिन्छ र त्यसभित्रका फोल्डरमा जानु छ भने CD ड्राइभको युज गरिन्छ, CD चेन्ज डाइरेक्टरीको युज गरिन्छ र डाइरेक्टरी भन्नाले फोल्डरलाई नै बुझिन्छ यसमा। र अब हेरौँ हामीले हेरिन्छ DIR को बारेमा। DIR ले हाम्रो ड्राइभमा भएको फोल्डरहरू सबै डाइरेक्टरीहरूलाई देखाउने काम गर्छ। सिम्पली हामीले DIR टाइप गर्ने बित्तिकै यी हाम्रो एफ ड्राइभमा भएका सबै फोल्डरहरू यसमा देखाइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यस्तै अब यसलाई हामीले अझै सर्टकट कीहरू वाइल्ड कार्ड कमान्डहरू युज गर्न सकिन्छ। DIR कमान्डमा हामीले वाइल्ड कार्ड पनि युज गर्न सकिन्छ, वाइल्ड कार्ड क्यारेक्टर्स पनि भन्छ यसलाई, जसमा एस्ट्रिकको साइनहरू एस्ट्रिक क्वेसन मार्कहरू युज गरेर हामीले अझै हाम्रो कमान्डलाई सर्टकट र राम्रो बनाउन सकिन्छ। र जस्तै मैले एउटा इक्जाम्पल दिन्छु, हामी अहिले एफ ड्राइभमा छौँ र यसमा DIR टाइप गर्ने बित्तिकै हामीले एफ ड्राइभमा भएका फाइल फोल्डरहरूलाई हेर्न सकिन्छ र यसमा एउटा मात्रै फाइल रहेको छ, एउटा यो फाइल, दुईवटा फाइल छन् यहाँ अनि अरू फोल्डर छन्, 4वटा फाइल देखाएर होला कतै अनि 23 डाइरेक्टरिज भनेर भनिरहेको छ। अनि हामीले क्लियर स्क्रिन गरौँ CLS र अब हामीले युज गर्दैछौँ वाइल्ड कार्डको। वाइल्ड कार्ड युज गर्नलाई DIR टाइप गरेर स्पेस दिउँ र अब हामीले एस्ट्रिक एबाट आउने नामहरू हेर्दैछौँ र एबाट मात्रै भएको फोल्डरहरू हेर्नको लागि हामीले यसमा वाइल्ड कार्ड युज गर्दैछौँ। यसको लागि छ DIR A एस्ट्रिक वाइ स्टार अनि च्याप्नुहोस् अनि यसमा देखायो हाम्रो 5वटा फोल्डरहरू रहेछ, डाइरेक्टरिज भनिरहेको छ। र यस्तै गरी हामीले अब यसमा एक्सटेन्सन चेक गर्नेछौँ। एक्सटेन्सन फाइलहरू हेर्नको लागि यसमा हामीले DIR टाइप गरेर स्पेस एस्ट्रिक अनि अब यसमा हाम्रो TXT फाइलहरू मात्रै छ, त्यही भएर TXT हान्छु म र हेरौँ TXT फाइलहरू कतिवटा देखाउँदो रहेछ। अनि यसमा एउटा फाइल देखायो 0 बाइट भनेको फाइल इम्पिटी रहेछ भन्ने कुरो देखायो र डाइरेक्टरिज फोल्डरहरू 0 छन् भनेर भनिरहेको छ। र यसै गरी तपाईँले डाइरेक्टरिजको वाइल्ड कार्ड युज गर्न सक्नुहुन्छ। र अर्को वाइल्ड कार्ड रहेको छ क्वेसन मार्क र क्वेसन मार्कले पनि अब क्वेसन मार्कले खास गरी लेटरलाई जनाउने गर्छ र यसमा हामीले एउटा इक्जाम्पल लिनेछौँ DIR स्पेस एउटा सिङ्गल क्वेसन मार्क दिनु भने एउटा मात्रै वर्ड भएको फोल्डरलाई खोज्ने छ यसले, अनि दुईवटा दिनु भने दुईवटा भएको, तीनवटा दिनु भने तीनवटा भएको, चारवटा दिनु भयो भने चारवटा भएको। ल हामीले यसमा 4 टाइप गर्दैछौँ DIR 4वटा क्वेसन मार्क इन्टर गर्ने बित्तिकै यसमा एउटा मात्रै देखायो होम भन्ने फोल्डर रहेछ हाम्रो 4वटा क्यारेक्टर भएको। अब हामीले डाइरेक्टरिजमा वाइल्ड कमान्ड युज गरिसकेका छौँ। र अर्को रहेको छ ट्री कमान्ड। ट्री कमान्ड भनेको पनि यो DIR कै काम गर्छ र यसले हामीलाई सबै कुरा ग्राफिकली रिप्रेजेन्टेसन गर्ने काम गर्छ। एउटा ग्राफको फर्मेटमा बन्दै जान्छ यो र भएको सबै फोल्डरहरूलाई स्ट्रक्चर रूपमा देखाउँछ। र यसमा हामीले टाइप गर्नेछौँ
TRE भनेर ट्री टाइप गर्ने बित्तिकै देख्न सक्नुहुन्छ तपाईँहरूले फोल्डरभित्र फोल्डर सब फोल्डरलाई सब फोल्डर र सब क्याटेगोरीमा छुट्याएर राखेको छ। यसलाई यहाँबाट तपाईँले स्क्रोल पनि गर्न सक्नुहुन्छ। यसलाई क्लियर गरिहालौँ मैले। अब हामी छौँ मेक ड्राइभमा जानुभन्दा अगाडि हामीले युज गर्नेछौँ र अब हामी मेन टपिकमा आइसकेका छौँ। लगभग सबभन्दा बढी युज हुने कमान्डहरू। अब हाम्रो कमान्ड रहेको छ मेक डाइरेक्टरिज र यसको युज भनेको क्रिएट फोल्डरहरू क्रिएट गर्नको लागि हो। र यसमा सिम्पली हामीले md स्पेस जस्तै अब हामीले लेखौँ AA गऱ्यो भने अब डबल ए तीनटा ए भएको फोल्डर बनेको छ र यसलाई हामी चेक गर्न सक्छौँ तीनटा ए भएको फोल्डर। र अब हामीले सबै कामहरू डेस्कटपमा गर्नेछौँ र जसले सबैलाई सजिलो हुन्छ। त्यसको लागि एउटै हामीले कमान्ड युज गर्नेछौँ सिडी कमान्ड। र सिडी कमान्डमा हामीले पहिला युज गरौँ सिडी कमान्ड युज गरेर हामी डाइरेक्टरीहरू चेन्ज गर्न सकिन्छ। त्यसै एउटा डाइरेक्टरीबाट अर्को डाइरेक्टरीहरू भित्र छिर्नको लागि सिडी कमान्ड युज गरिन्छ। र जस्तै अब हामी यो ट्रिपल ए भएको फोल्डरमा जानु पर्यो भने सिडी स्पेस ए टाइप गरी तीनटा ए गऱ्यो भने हामी देख्न सक्नुहुन्छ हामी यो तीनटा ए भएको फोल्डरभित्र पसिसकेका छौँ। र यसमा फेरि कुनै फोल्डर बनाउनु पर्यो भने एमडी गर्न सक्छौँ। एमडी स्पेस 1 2 3 राखिदिएँ भने मैले 1 2 3 भएको फोल्डर यसमा बनिसकेको छ। र DIR टाइप गरेर हामी हेर्न सक्छौँ एउटा फोल्डर छ यसमा। र एमडी कमान्डलाई अझ युज गर्नलाई यसलाई मल्टिपल फोल्डरहरू एकैचोटि बनाउन सकिन्छ। जस्तै कि अब MAN मेन भन्यो भने यो एउटा फोल्डर बन्छ। अब OM 1 एउटा 2 3 भन्यो भने अब हामीले जम्मै 5वटा फोल्डर बन्दैछ हाम्रो इन्टर गर्ने बित्तिकै। र यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ DIR टाइप गर्ने बित्तिकै। र यसमा टोटल अब यसमा ट्रीबाट पनि देख्न सकिन्छ TRE टोटल फोल्डर देखाइरहेको छ। यसमा एउटा 1 2 3 हामीले पहिले बनाइसकेका थियौँ भने 1 2 3 मेन र ओम भन्ने हामीले अहिले बनाएको फोल्डरहरू हुन्छ। यसै गरी तपाईँले दुईवटा नेम भएको डाइरेक्टरी फोल्डर बनाउनु पर्यो भने दुईवटा वर्ड भएको फोल्डर जस्तै अब वेलकम नेपाल भएको फोल्डर बनाउनु पर्यो भने यसलाई हामीले एमडी स्पेस सेमिकलन भित्र दिनुपर्छ WEN स्पेस नेपाल गरेर सेमिकलन दियो भने यो वेलकम नेपाल भन्ने फोल्डर भन्छ। र यसलाई हामीले हेर्न सकिन्छ। ट्री कमान्डको सहायताले हामी यसलाई हेर्दैछौँ र हामीले वेलकम नेपाल भन्ने स्पेलिङ मिस्टेक भयो नि र हामीले यसलाई अप्पर कीको युज गरेर फेरि अर्को फोल्डर वेलकम नेपाल यसलाई सच्याइदिउँ। हामीले अर्को फोल्डर बनायौँ। हामीले इन्टर गर्ने बित्तिकै त्यसमा सक्नु चाहिँ हामीले फेरि वेलकम नेपाल भन्ने फोल्डर बनाएका छौँ। र अब हामीले युज गर्नेछौँ डाइरेक्टरिजहरूको। र यसको लागि हामी जाउँ डेस्कटपमा। र डेस्कटपमा जानको लागि सी ड्राइभलाई चेप्नुहोस्। सीमा गयो हामी सी युजर माई पिसी भन्ने फोल्डर सीको माई पिसी भन्ने फोल्डरभित्र छौँ हामी अहिले। र यसबाट हामीलाई डाइरेक्टरिजमा जानु छ। र यसको लागि हामीले DIR टाइप गरेर हेर्छौँ डेस्कटप छ किन यसमा। र यसपछि डेस्कटप रहेछ। र डेस्कटपमा जानको लागि सिडी स्पेस DSKTOP टाइप गरेर
यसमा हामी इन्टर गरिसकेका छौँ र हामी अहिले डेस्कटपमा आइसकेका छौँ। र तपाईँले GUI-मा देखिरहेको डेस्कटप र हाम्रो यो CUI-मा भएको डेस्कटप हो। ग्राफिक्स युजर इन्टरफेसमा तपाईँले देखिरहेको डेस्कटप यो हो भने CUI-मा देखिरहेको डेस्कटप यो हो। र यसमा अब हामीले एउटा फेरि फोल्डर बनाउनेछौँ, EMD स्पेस TECH टेक र देख्न सक्नुहुन्छ अब एउटा फोल्डर बनिसकेको छ। र यस्तै अझै हामी मल्टिपल फोल्डर बनाएर हेरौँ। EMD स्पेस NEPL नेपाल DORKHA गोर्खा और SUN भनेर 3टा फोल्डर बनाए हामीले। र जम्मा 4वटा फोल्डर बनेका छन्। र हामी फेरि जानेछौँ CD कमान्ड युज गरेर TECH टेक फोल्डरभित्र र टेक फोल्डर टाइप गर्ने बित्तिकै हामी यो फोल्डरको भित्र गइसकेका छौँ। यसमा जुन त अहिले इम्पिटी छ। र यसमा हामीले फेरि एउटा फोल्डरको नाम EMD TECHNO UPDATES टेक्नो अपडेट्स भनेर र यसभित्र एउटा फोल्डर बनिसकेको छ। र यसभित्र हामी जाऊँ। अब यसभित्र जानको लागि हामीले CD कमान्डको फेरि युज गरिन्छ। CD इन्टर गरेँ मैले। र अब हामीले यसमा युज गर्नेछौँ ब्याक कमान्डको। र ब्याक कमान्डको लागि रहेको छ ब्याक डाइरेक्टरिज CD र 2वटा फुल स्टपले CD र 2वटा फुल स्टपले हामी एउटा डाइरेक्टरीबाट ब्याक हुन सक्छ। र अब यसमा हामी अहिले छौँ टेक्नो अपडेटमा। अहिले हामी टेक्नो अपडेटको फोल्डरभित्र छौँ। र यसबाट अब टेक फोल्डरमा आउनको लागि CD 2वटा फुल स्टप दिने बित्तिकै हामी टेक फोल्डरमा आउँछौँ भने फेरि CD 2वटा फुल स्टप दिनुभयो भने फेरि हामी डेस्कटप भन्ने फोल्डरमा आइन्छ। र त्यसै गरी फेरि हामीलाई सिधै डाइरेक्ट ड्राइभमा जानु छ भने डाइरेक्ट हामीलाई C ड्राइभमा जानु छ भने हामीले युज गर्न सक्छौँ CD र राइट स्ल्यासको। यसको लागि CD राइट स्ल्यास इन्टर गर्ने बित्तिकै हामी डाइरेक्ट C ड्राइभमा पुगिन्छ। र फेरि हामीलाई फेरि डेस्कटपमा आउनु छ भने फेरि हामीले टाइप गर्नुपर्छ CD युजर USERS युजर्स स्पेस फेरि CD माई PC फेरि इन्टर फेरि CD डेस्कटप गर्ने बित्तिकै हामी फेरि C ड्राइभको डेस्कटप भन्ने फोल्डरमा आइसकेका छौँ। र अब हाम्रो कमान्ड रहेको छ क्रिएट फाइल गर्नको लागि हामीले मेन गरी 3वटा कमान्डहरू रहेका छन्। कपीकन को CON मात्रै हुन्छ, कपीकन इको र टाइप नल भन्ने। र यसमा हामीले पहिले युज गर्नेछौँ कपीकन कमान्डको। कपीकन कमान्डले बाट नै हामी फाइलहरू बनाउन सकिन्छ। र फाइलको एक्सटेन्सन जुन राखिन्छ हामी त्यही हिसाबको फाइल क्रिएट हुने गर्छ। र यसको लागि हामी युज गर्छौँ COPY कपी स्पेस CON र फाइलको नाम दिउँ हामी यसको नाम राख्छौँ PC.txt टेक्स्ट फाइल बनाऊँ हामी। इन्टर गरौँ अनि यो फाइलभित्र के लेखौँ। यसमा फाइलभित्र हामीले के लेख्नुपर्ने हुन्छ। र यसमा लेखौँ LIKE comment and SUBSERI
बी सब्सक्राइब टेक्नो अपडेट्स टेक्नो अपडेट च्यानल CHANNEL र यसमा हामीले लेख्यौँ लाइक कमेन्ट एन्ड सब्सक्राइब टेक्नो अपडेट च्यानल र यसलाई सेभ गर्नको लागि हामीले युज गर्नेछौँ कन्ट्रोल प्लस जेड र यसमा यस्तो अप्पर साइनसित जेड देखाउँछ र इन्टर गर्ने बित्तिकै वान फाइल कपी भनेर देखाउँछ र जुन कि हाम्रो यहाँ क्रिएट भइसकेको छ तपाईँले पिसी भन्ने देख्न सक्नुहुन्छ र यसलाई हामीले खोल्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब टेक्नो अपडेट्स च्यानल भनेर लेखिरहेको छ र यसैलाई नै कमेन्ट लाइनबाट खोल्नको लागि हामीले युज गर्नेछौँ र यसलाई नै कमान्ड लाइनबाट खोल्नको लागि हामीले टाइप कमान्डको युज गर्न सकिन्छ र यसमा हामीले टाइप गर्यौँ भने TYP टाइप स्पेस फोल्डर फाइलको नाम PC डट एक्सटेन्सनसित राख्नुपर्छ TXT इन्टर गर्ने बित्तिकै हाम्रो फाइलमा के छ त्यो कुरा यसमा देखाउने गर्छ र लाइक कमेन्ट एन्ड सब्सक्राइब टेक्नो अपडेट च्यानल भनेर यसमा लेखिरहेको छ र अब हामीले फेरि फाइल क्रिएट गर्नेछौँ इको कमान्ड युज गरेर र ECHO इको स्पेस अब यसमा हामीले जे फाइलभित्र लेख्नुपर्ने हो त्यसलाई पहिले नै टाइप गर्नुपर्ने छ THANKS थ्याङ्क्स फर वाचिङ लेख्यौँ हामीले र यसलाई हामीले सेभ गर्नको लागि सेभ गर्नुभन्दा अगाडि यस्तो राइट ग्रेटर देन साइन दिएर अब यसमा फाइलको नेम लेख्नुपर्ने हुन्छ र यसमा फाइलको नेम दिउँ हामीले फाइलको नेम कहाँ गयो हाम्रो फाइलको नाम हामीले दिउँ GWG टेक्स्ट भनेर र यसलाई इन्टर गर्ने बित्तिकै हाम्रो गुड भन्ने फाइल बनिसकेको छ र यसलाई हामीले फेरि टाइप कमान्डको युजले खोलेर हेरौँ TYP टाइप स्पेस गुड डट TXT र यसमा देखाइसकेको छ थ्याङ्क्स फर वाचिङ भनेर र अर्को कमान्ड रहेको छ फाइल बनाउनको लागि टाइप नल भन्ने टाइप नल कमान्डले इम्पिटी फाइल बनाउने काम गर्छ र यसमा हामीलाई कुनै पनि रिक्त फाइल बनाउनु छ भने यसबाट बनाउन सकिन्छ र यसमा सिम्पली हामीले TYP टाइप NUL टाइप नल ग्रेटर देन साइन र फाइलको नेम राख्नेछौँ फेरि फाइल नेम एक्सटेन्सन भनौँ र यसको नाम रहेको छ LAPTOP ल्यापटप डट PPT फाइल बनाऊँ हामीले यसलाई र इन्टर दिने बित्तिकै हाम्रो ल्यापटप भन्ने PPT फाइल बनिसकेको छ र यसलाई हामीले ओपन गर्यो भने टाइप ल्यापटप डट PPT फाइल हान्यो भने यसमा यो केही पनि देखाएन किनकि यो फाइल इम्पिटी छ र अब हामी आएका छौँ रिनेमले मेन गरी फाइल तथा फोल्डरहरूलाई रिनेम गर्ने काम गर्छ र यसको अब यसमा हामी र अब हामी REN स्पेस अब हामीले नेपाली बनाउनेछौँ नेपाल फोल्डरलाई नेपाली बनाउनेछौँ NEPAL नेपाल स्पेस NEPALI
देख्न सक्नुहुन्छ नेपाल नेपालीमा चेन्ज भइसकेको छ र फेरि र यसरी नै रिनेम कमान्डबाट हामीले फाइलहरूको नेम पनि चेन्ज गर्न सकिन्छ। र गुड भन्ने फाइललाई हामीले फेरि रिनेम गर्नेछौँ। रिनेम गुड डट टीएक्सटी टेक्स्ट यो यसलाई हामीले TECHNO टेक्नो अपडेट्स .txt मा बनाउनेछौँ र इन्टर गर्ने बित्तिकै देख्न सक्नुहुन्छ फाइलको नेम चेन्ज भइसकेको छ। र अब हामीले फेरि यसलाई र यसमा पाइप CLS गरौँ र अब हामी रहेको छ हामी रिनेम कमान्ड युज गरिसकेका छौँ र अब हामीसँग रहेको छ डिलिट कमान्ड। डिलिट कमान्डको मेन गरी युज फाइल तथा फाइलहरू डिलिट गर्नको लागि युज गरिन्छ, फाइल तथा फोल्डरहरूलाई। र यसमा हामीले डिलिट गर्नेछौँ अब DEL युज गरेर ल्यापटप भन्ने फाइललाई डिलिट गर्दैछौँ। LAPTOP ल्यापटप डट PPT इन्टर गर्ने बित्तिकै हाम्रो ल्यापटप यहाँबाट डिलिट भइसकेको छ। र यस्तै गरी हामीले कुनै पनि फोल्डरभित्र भएको कन्टेन्टहरूलाई डिलिट गर्न सकिन्छ। र जस्तै यो अहिले टेकभित्र रहेको फोल्डर यो इम्पिटी छ र यसमा हामीले एउटा यसलाई कपी गरेर यसमा पेस्ट गरौँ। यस पिक्चर पनि पेस्ट गरौँ यसलाई। र यो टेक च्यानलभित्र दुईवटा भिडियो रहेको छन् छुट्टै छुट्टै फोल्डरमा र यसलाई डिलिट गर्नको लागि DEL स्पेस TECH टेक भनेर फोल्डरको नाम इन्टर गर्यो भने यसले सोधिरहेको छ आर यु स्योर यस ओर नो भनेर हामीले यस क्लिक गरिन्छ र देख्न सक्नुहुन्छ यसभित्र रहेको दुईटै फोल्डरभित्र रहेको भिडियोहरू डिलिट भइसकेको छ। यसमा भएको रहन्छ। र डिलिट कमान्डको बारेमा अझै धेरै जान्नको लागि तपाईहरुले हेल्प कमान्डको युज गरेर हेर्न सक्नुहुन्छ। र यसमा सबै कुरा दिएको छ। जस्तै फाइल स्पेसिफिक फाइल तथा फोल्डरहरूलाई डिलिट गर्नको लागि यस युज गर्ने, क्यू भनेको क्वाइट मोडमा डिलिट गर्नको लागि क्यू युज गर्ने अनि सिसी कुराहरू यसमा दिइरहेको छ। र अब हामीले युज गर्नेछौँ एक्स कपी कमान्डको। र एक्स कपी कमान्ड मेन गरी फाइल तथा फोल्डरहरूलाई कपी गर्नको लागि युज गरिन्छ। र यसमा हामीले पिसी भन्ने फाइललाई सन भन्ने फोल्डरभित्र कपी पेस्ट गर्दैछौँ। र यसको लागि COPY स्पेस PC.txt टेक्स्ट SUN टाइप गर्ने बित्तिकै वान फाइल कपी भनिरहेको छ। र यसभित्र हाम्रो फाइल कपी भइसकेको छ। र अब हाम्रो एउटा लास्ट कमान्ड रहेको छ, यो हो मुभ कमान्ड। मुभ कमान्डको युज फाइल तथा फोल्डरहरूलाई मुभ गर्नलाई युज गरिन्छ। त्यसै अब हामीले यो पिसी भन्ने फोल्डरलाई गोर्खाभित्र राख्नेछौँ मुभ गरेर। यसमा मुभ स्पेस PC.txt टेक्स्ट गोर्खा इन्टर गर्ने बित्तिकै वान फाइल कपी भने वान फाइल मुभ र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ यो फाइल मुभ भइसकेको छ। र यस्तै हामीले फोल्डरहरूलाई पनि मुभ गर्न सकिन्छ। यहाँ सनलाई हामीले टेकभित्र मुभ गर्नेछौँ। इन्टर गऱ्यौँ वान डाइरेक्टली मुभ भइसकेको छ। र हामीले यहीँबाट नै हेर्न सकिन्छ।
सन भन्ने फोल्डर टेक फोल्डरभित्र आइसकेको छ र तपाईहरुलाई आशा छ तपाईहरुलाई भिडियो मन पर्यो होला र थ्यांक्स फर वाचिङ। र हाम्रो एउटा लास्ट कमान्ड रहेको छ र यसबाट एक्जिस्ट हुनको लागि यो टाइप गर्ने बित्तिकै हामी cmd कमान्ड बाट एक्जिस्ट भन्छ। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। थ्यांक्स फर वाचिङ।